दर्शकबिन जसरी काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले उठाएर ल्याएका सडक पेटीमा अवैध रूपमा राखिएका ठेला गाडा अनि जति पनि यो चाहिँ नि सामानहरू छन् त्यो सामानलाई व्यवस्थापन गर्ने ठाउँमा आइपुगेका छौँ र अहिले भर्खरै मात्र चारवटा गाडीमा चाहिँ ट्रकमा पुराका पुरा चाहिँ सामान ल्याएर काठमाडौँ महानगरपालिकाले सडकलाई खुल्ला बनाउने सडकलाई चाहिँ सफा अनि हराभरा बनाउने काम गरिरहेको छ। यस बिचमा यो दृश्य तपाईँहरूमा हामीले यो काठमाडौँ महानगरपालिकाले टेकु स्थित फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ चाहिँ जसरी सडकबाट उठाएर ल्याएका जुन प्रकारका चाहिँ यी सामान ठेला गाडा साइकल यावत चिजहरू छन् यी सामानहरू व्यवस्थापन गर्ने ठाउँमा आएका छौँ र यहाँबाट तपाईँहरूमा एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र जसरी सडक व्यवसाय जसरी गरेर महानगरपालिकालाई अटेर गरेर महानगरपालिकालाई अटेर गरेर सडकमा चाहिँ व्यवहारिक रूपमा राखिएका यी तपाईँका चाहिँ फर्निचरहरू तपाईँका साइकल ठेला सबै उठाएर ल्याएर यहाँनिर यसरी व्यवस्थापन गरिरहेको छ र केही बेरमा चाहिँ यो सामानहरू केही समयपछि केही महिनापछि चाहिँ लिलामीमा हालिने कुरा पनि महानगर प्रहरीले जानकारी गराएको छ। यसबिचमा हामी यति बेला महानगर प्रहरी बलले चाहिँ सडकबाट उठाएर ल्याएका यी चाहिँ यो ठेलागाडादेखि लिएर साइकलहरू सबै चाहिँ व्यवस्थापन गर्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ र यहाँबाट प्रत्यक्ष रूपमा यो भिडियोहरू लिएर उपस्थित भएका छौँ र भिडियोलाई सक्दो सेयर गरिदिनु होला चाहिँ कोही पनि चाहिँ नेपालीहरूले कोही पनि बुवा आमाहरूले यसरी सडकमा अठेरी गरेर चाहिँ ठेलागाडाहरू राखेर चाहिँ दुनियाँ दुनियाँ गरेको ठाउँमा महानगरपालिकाले यसरी कारवाही गर्छ भन्ने कुरा तपाईँलाई प्रष्ट जस्ताको जस्तै देखाइरहेको छ।